केही हप्ता अगाडि कल्की मुभी रिलिज हुने बित्तिकै मेरो इन्स्टाग्राम र फेसबुकको स्टोरी भरि त्यस मुभीका केही क्लिप्सहरू भन्दा बाहेक केही पनि थिएन। लगभग सबै हलिउड र बलिउडका मुभीहरू त्यो मुभी हेर्नै नपर्ने गरी अर्काको स्टोरिजबाट छर्लङ्ग भइन्छ। आखिर यो सबै कुरा किन भइराखेको छ त? यही कुरा नेपाली मुभिजमा हेर्ने हो भने धेरै फरक देखिन्छ। कि त त्यो मुभी दयाहाङ राईकै हुनु पर्यो, या त छक्का पन्जा 12 नै हुनु पर्यो। तर नेपालीहरूले आफ्नै देशमा बनेको मुभीहरू भन्दा बाहिरी अरू देशमा बनेको मुभीहरूप्रति किन यति धेरै लगाव राख्छन् त? के नेपालमा पनि राम्रो मुभी बनेको हेर्नको लागि हामीले 70-80 वर्षमा देखिने ह्यालिज कमेट नै कुर्न पर्ने हो त? हेलो एभ्रीवन, लेट्स कभर दिस नेपाली मुभीजको स्टोरीमा रहने कमी कमजोरीको स्टोरी इन सर्ट। नेपालमा अहिलेसम्म राम्रो मुभी नै बनेको छैन भन्ने हो भने द्याट वोन्ट बी फेयर। नेपाली मुभी इन्डस्ट्रीले वन्स इन अ ब्लू मुन नै भए पनि हामीलाई जात्रा, पशुपति प्रसाद र टुलुकजङ भर्जेस टुल्के जस्ता मुभिजहरू दिने गर्छ। तर अझै पनि मेजोरिटी नेपाली मुभिजहरू भने फिट्टिकै ओरिजिनालिटी नभएको, जबरजस्ती देशभक्ति ठुसेको र नचाहिने ठाउँमा पनि कमेडी भएका कमर्सियल ड्रामाहरू मात्र हुने गर्छन्। अझै नेपालका स्टार किडहरूले खेल्ने धेरै जस्तो मुभीको त त्यो मुभी नै नहेरी प्लट भन्न सकिने एउटा फर्मुला बनिसकेको छ। ल सुन्नुहोस्, सुरुमा त हिरोको इन्ट्री आम नेपालीले सपनामा पनि सोच्नै नसक्ने एउटा ठुलो बङ्गलोबाट हुन्छ। त्यस हिरोको एउटा जबरजस्ती कमेडी गर्न खोज्ने एकजना साइडकिक हुन्छ। त्यो हिरोले ती साइडकिकहरूलाई पार्टी दिनको लागि क्लब जान्छ। क्लबमा गएर उसले एकजना केटीलाई देख्छ र त्यो केटी उसलाई देख्ने बित्तिकै असाध्यै मनपर्छ। तर त्यो केटीले उसलाई सुरुमा फिट्टिकै भाउ दिँदिन, तर पुरा त्यहाँ सकिँदैन। मुभी जसरी अगाडि बढ्दै जान्छ, एन्डतिर त्यो केटी हिरोमाथि फिदा हुन्छ र उसको लागि ज्यान समेत दिनको लागि रेडी हुन्छ। मुभीमा एउटा मधेसी क्यारेक्टर हुन्छ जसलाई सुरुदेखि लास्टसम्म हिरो र उसका साइडकिकहरू मिलेर हेप्न खोज्छन्, पेल्न खोज्छन्, दबाउन खोज्छन्, र बिचरा त्यो मधेसी क्यारेक्टरले कमेडी नै गरिराख्छ। तर यहाँ सिओ यामी डिवाई कमेडी होइन, केओ यामी डिवाई कमेडी भइराख्छ। ए साँच्चै सबैभन्दा इम्पोर्टेन्ट कुरा, मुभीको एन्डमा कि त हिरो या त हिरोइन मर्नै पर्यो, मिलेन त कुरा, आफै भन्नुहोस्। अनि महा हिपोक्रिसी त कहाँ हुन्छ थाहा छ? त्यही एउटा फर्मुलाले 10 मुभी बनाउने एकजना डिरेक्टरले सोसल मिडियामा आएर नेपालीहरूले नेपाली मुभीलाई सपोर्ट गर्दैनन् भनेर क्लेम गर्न थाल्छन्। नेपाली मुभिजहरूले अहिले फेस गरिराखेको सबैभन्दा मेन प्रब्लम भनेकै आफ्नो एउटा ओरिजिनल क्यारेक्टर र ओरिजिनल स्टोरी नै नहुनु हो। मैले अघि नै भनेको थिएँ नि, नेपाली स्टार किड्सहरूले खेल्ने मुभीको एउटा स्पेसिफिक फर्मुला। त्यो फर्मुला फेरि नेपाली स्टार किड्सहरूको मुभीमा मात्रै सीमित भने होइन। फर इक्जाम्पल, जात्रा मुभीको यो क्यारेक्टर कुनै एउटा मात्र मुभीमा नभएर नेपाली मुभी इन्डस्ट्रीमा बनेको धेरै जसो मुभिजहरूमा कम्पलसरी नै भइसक्यो। यसले गर्दा आज मेन घाटा भनेको त त्यो क्यारेक्टर खेल्ने त्यस एक्टरलाई पर्न जान्छ। के यो मुन्ना क्यारेक्टर खेल्ने रविन्द्र झाले अरू कुनै रोल पाउला नि त? 2 रुपियाँ, जात्रा, ए मेरो हजुर 3, राम कहानी जस्ता सबै मुभीहरूमा उनको यो क्यारेक्टर सेम नै छ। फरक के छ? बस त्यस क्यारेक्टरको नाम। हामीले नयाँ र ओरिजिनल क्यारेक्टर बनाउने भन्दैमा मार्स नै पुगेर त्यस क्यारेक्टर बनाउनु पर्ने भने होइन। पशुपति प्रसादको भस्मे, कबड्डीको काजी जस्ता क्यारेक्टर्सहरू हाम्रै समाजको आसपास नै हुने गर्छन्। हाम्रो मुभी इन्डस्ट्रिजमा क्यारेक्टरको कमी भएको भने हुँदै होइन, तर यहाँ त्यो क्यारेक्टरलाई देख्ने र बुझ्ने आँखाको कमी भएको हो। एउटा राम्रो मुभीमा क्यारेक्टर बाहेक चाहिने एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो स्टोरी टेलिङ। फेरि स्टोरीको पनि सेम कथा छ, ओहो छक्का पन्जा चल्यो, अब फेरि यही स्टोरीमा अर्को 2 मुभी बनाइदिउँ। हो, यही चल्ने मुभीको फर्मुला खोज्ने बानीले गर्दा नै हामीले नेपाली मुभी इन्डस्ट्रीमा कहिल्यै पनि नयाँ जनरमा मुभी बनेको देख्न पाउँदैनौँ, र नयाँ स्टोरी भएको मुभी हेर्नको लागि हामीले विदेशमा बनेका मुभिज हेर्नलाई बाध्य हुने गर्छौँ। नयाँ स्टोरी आउँदै नआएको भने चाहिँ होइन, है नयाँ स्टोरी आउँछन्, तर नयाँ स्टोरी निकाले पछि पनि
हाम्रा नेपाली मेकर्सहरू त्यही आफ्नो फर्मुला खोज्ने बानीतर्फ फर्कन्छन्। कल्की मुभीले एउटा नयाँ पर्सपेक्टिभ के एड गरिदिएको छ भन्दा, पृथ्वी नै छाडेर नयाँ स्टोरी खोजिराख्न जरुरी नै छैन। कल्की मुभीको प्लट हेर्ने नै हो भने कल्की मुभीको 90% भन्दा बढी प्लट हजारौँ वर्ष अगाडि लेखिएको कल्की पुराणमा आधारित छ, र कल्की मुभी यति धेरै चल्नु पछाडि कारण पनि त्यही नयाँ कन्सेप्टमा युनिक स्टोरी टेलिङले गर्दा नै हो। ल आफै सोचौँ, यति युनिक स्टोरिजहरू हाम्रो आसपासमै कति धेरै छन् होला त? सोसलको एसेमा नेपाल इज अ मल्टिकल्चरल मल्टिलिङ्गुअल एन्ड अ डाइभर्स नेसन भनेर लेख्दै आएका होला हो। हाम्रो यही युनिकनेसलाई ठुलो पर्दामा उतार्न किन यति गाह्रो? हरेक कल्चरको युनिकनेसमा मुभी बनाउने हो भने यति गाह्रो होला र? ल अझै स्पेसिफिक हुँ, नेपालको नेवारी कल्चरको अरू सबै कुरालाई छाडेर बस जात्राहरूमा मुभी बनाउने हो भने 15 जात्रामा 15 मुभी बनाउन सकिन्छ। तर अफसोस, आजको नेपाली मुभिजहरूमा नेवार जस्तो रिच कल्चरको रिप्रेजेन्टेसन हेर्नुहोस् त। नेवारी कपडा लगाइदिने, तलाई ट भनेर प्रिनाउन्स गराइदिने, बस यति भएपछि नेवारी कल्चरको रिप्रेजेन्टेसन भइहाल्यो। के नेपालको नेवारी रिप्रेजेन्टेसन यति मात्रै हो त? फेरि हामी नेपालीहरूको हिपोक्रेसी हेरौँ न, आफ्नै कल्चरलाई मुभीमा यसरी पोर्ट्रे गराइराख्दा हामीलाई केही प्रब्लम हुँदैन। तर यही कुरा एकजना कमेडियनले स्टेजमा बोलिदिँदाखेरि त्यो कमेडियन जेल जान्छ। तलकजङ भर्सेस टुल्के मुभीकै इक्जाम्पल हेर्ने हो भने त्यो मुभीमा देखाइएको कुरा त जनयुद्धको बेलाको हरेक गाउँघरको कहानी हो नि त। तर त्यो मुभी किन यति राम्रो छ त? बिकज त्यो मुभीमा जनताहरूको माझको कहानीलाई अलि फरक ढङ्गमा रिप्रेजेन्ट गरिएको छ। अहिले नेपाली मुभिजहरूमा हुने भन्दा बढी रियालिटी युट्युबको सर्ट फिल्महरूमा हुने गर्छन्। फर इक्जाम्पल, हिरुलाल भन्ने यो एउटा सर्ट फिल्म हेर्नुहोस्। मैले भनेको सबै कुरा तपाईँले फेरि एक्सपिरियन्स गर्नुहुनेछ। क्यारेक्टर जस्तै हाम्रो सोसाइटीमा राम्रोसँग हेर्ने हो भने स्टोरीको केही कमी छैन। कमी छ त त्यो स्टोरीदेखि नै आँखाको। हिरुलाल भन्ने त्यो सर्ट फिल्मले स्टोरी टेलिङ मात्र नभई अरू पनि धेरै कुराहरू सिकाउने गर्छ। मैले भनेको यो सर्ट फिल्ममा जम्मा 4 डायलग होला, तर पनि सिनेमाटोग्राफी र ब्याकग्राउन्ड स्कोरले यो फिल्मको सबै स्टोरी डेलिभर गर्न सकेको छ। हाम्रो सोसाइटीमा मुभी जस्तो मास मिडियाको एकदमै ठुलो महत्त्व छ। हाम्रो अहिलेको जेनेरेसनको कुरा गर्ने हो भने हामी आफ्नो रुट्स तथा कल्चरबाट धेरै नै टाढा जाँदैछौँ। मैले यहाँ हाम्रो जेनेरेसन भनिराख्दा आफ्नै पनि कुरा गरिराखेको छु। म काठमाडौँमा बस्छु, मसँग इन्टरनेटको एक्सेस पनि छ, तर यति हुँदाहुँदै गर्दा पनि काठमाडौँ भ्यालीभन्दा बाहिरका जिल्लाहरू, फर इक्जाम्पल दाङ, झापा एट्सेट्रा, यतातिरको मान्छेहरूको कल्चर कस्तो छ, यतातिर के भइरहेको छ, यो कुराहरूको बारेमा मलाई एकदमै सीमित नलेज छ। तर यस्तै कुराहरूलाई कभर अप गर्ने एउटा मुभी बन्छ भने म जस्तो धेरै मान्छेहरूले त्यहाँको रियालिटी कस्तो छ यो बुझ्ने मौका पाउँछु होला। कल्की मुभीबाट मैले कल्की अवतारको बारेमा केही नयाँ कुरा सिकेँ। त्यो कल्की मुभी हेरेपछि मैले घर आएर आफैले कल्की पुराण सर्च गरेर अलिअलि सुन्ने प्रयास पनि गरेँ। कबड्डी मुभीबाट मैले मुस्ताङतिर छोप्पा हान्ने चलन रहेछ भनेर थाहा पाएँ। यस्ता इक्जाम्पल्सहरू थुप्रो छन्। अन्तिममा हाम्रो नेपाली सिनेमाका दिग्गजहरूलाई मेरो एउटा सानो रिक्वेस्ट, यदि हामीले केही पनि नयाँ नगर्ने नै हो र एउटै फर्मुला फलो गरिराख्ने हो भने म्याच पढौँ, मुभी नबनाऊ।